नमस्कार, म मङ्गलेश्वर डोजु, सामाजिक शिक्षा तथा जीवनोपयोगी सिप विषय शिक्षक। आज म राम्रा विद्यार्थीहरूले कसरी आफ्नो प्रस्तुति दिन्छन् परीक्षाको बेला र तिनीहरूबाट हामीले के सिक्नुपर्छ भन्ने विषयमा कुरा गर्दैछु। कि हामी सबैलाई थाहा छ, यो वर्षदेखि यो सेसनबाट कक्षा 11मा पनि यो सामाजिक शिक्षा तथा जीवनोपयोगी शिक्षा राखेको छ भनेर 75 अङ्क फुल मार्क्स र 25 अङ्क प्र्याक्टिकलमा राखेको यहाँहरू सबैलाई जानकारी नै छ। यो प्रश्न रहेको छ, सेकेन्ड टर्मिनल एक्जामिनेसन 2077 सोशल स्टडिज एन्ड लाइफ स्किल सेकेन्डरी ग्रेड XI लेभल भक्तपुर जोइन्ट एक्जामिनेसन कमिटी। सबभन्दा पहिले हामी हस्तलेखन ह्यान्डराइटिङको कुरा गर्छौँ र यो ह्यान्डराइटिङको कुरा गर्नुपर्दा यो विद्यार्थीको ह्यान्डराइटिङ अर्थात् हस्तलेखन राम्रो देखिन्छ, तर राम्रो हुँदाहुँदै पनि बिचबिचमा काट्ने जुन किसिमको बानी छ त्यो बानी चाहिँ राम्रो भएन। किनभने राम्रो ह्यान्डराइटिङले पनि मार्क्स अङ्क हासिल गर्नलाई सहयोग पुर्याउँदछ। प्रश्न नम्बर 15ले के माग्छ भन्दा अन्तर्वैयक्तिक सिपको अर्थ र महत्त्व लेख्नुहोस्। यस सम्बन्धमा एकजना विद्यार्थीले कति मजाले यसको प्रश्नको उत्तर दिएको छ। कि तपाईँलाई थाहा भएकी कुरा हो, समूह खमा 8वटा प्रश्न सोध्ने गर्दछ। हरेक प्रश्नको सही उत्तरको लागि 5 अङ्क र मैले यसमा 4.5 4.5 दिएको छु। तर पनि यो प्रश्नको उत्तर लेख्ने सम्बन्धमा आई यसरी आइबी पिआई त्यसरी लेखेको छ। त्यसकारण यसमा क ख ग घ अ आ इ लेख्दाखेरि समुचित देखिन्छ। किनकि सोसल स्टडिज हामी नेपालीमा पढ्दैछौँ, हामी नेपाली हौँ र नेपाल र नेपालीको बारे बुझ्नको लागि पनि नेपाली माध्यमबाट हामीले पढ्दै आएका छौँ र नेपाली भाषामा नि हामीले यो परीक्षा दिन सक्नुपर्छ। प्रश्न नम्बर 22मा एक देशमा भएको परिवर्तनको प्रभाव अरू देशमा पनि पर्दछ भन्ने सन्दर्भलाई उदाहरणसहित प्रस्तुत गर्नुहोस्। यो प्रश्नको उत्तर एकजना विद्यार्थीले यसरी दिएको छ र मैले सुझावसहित राम्रो बुदामा यसरी अण्डरलाइन गर्दाखेरि राम्रो हुन्छ भनेर मैले यहाँ सुझाव पनि दिएको छु। कि पेन्सिलले यसरी अण्डरलाइन गर्दाखेरि राम्रो हुन्छ, मैले रातो पेनले गरेको छु, रातो पेनले गर्नु हुँदैन। कि पेन्सिलले यसरी अण्डरलाइन गर्दाखेरि साइनिङ एक किसिमबाट हाइलाइट पनि हुन्छ र यसरी कपी चेक गर्नेलाई पनि सजिलो पनि हुन्छ र मुख्य बुदामा यसरी अण्डरलाइन गर्नु पनि र राम्रो पक्षको रूपमा हामी लिन सक्छौँ। र यो विद्यार्थीको उत्तरको सम्बन्धमा यसरी एउटा, दुईटा, तीनटा, चारवटा अनुच्छेद दिएर जुन किसिमबाट प्रस्तुति दिएको छ र त्यसकारण मैले 8 अङ्कमध्ये 7 अङ्क दिएको छु। किनकि यसमा निष्कर्ष पनि दिएको छ र सुरुवाती भनौँ न अनुच्छेद पनि दिएको छ र मुख्य भाग र मुख्य चाहिने कुराहरू सबै भएको कारणले कि यो प्रश्न प्रजातन्त्र लोकतन्त्र भन्ने एउटा हाम्रो पाठ छ, त्यहीँबाट आएको हो र लोकतन्त्रको उदाहरण दिएको भए अझ राम्रो हुने थियो यो प्रश्नको उत्तरको सम्बन्धमा। यही प्रश्न नम्बर 22कै प्रसङ्गमा एकजना विद्यार्थीले पनि यसरी प्रस्तुत गरेको हामी पाउँछौँ र यो पनि साह्रै राम्रो अथवा भनौँ राम्रो विद्यार्थीको राम्रो कापीको रूपमा हामी लिन सक्छौँ। र अघि भने बमोजिम मैले कोरोना रोग अनि नाकाबन्द अथवा नाकाबन्दी भयो भने व्यापार व्यवसायमा असर हुने, दुई देशमा असर हुने, अनि प्रविधिको विकास भयो भने संसारभरि यसको राम्रै प्रभाव हुने, सकारात्मक प्रभाव हुने, दुई देश बिचको सम्बन्ध राम्रो भयो भने सबैलाई सकारात्मक असर हुने जस्ता कुराहरू लेखेको भए राम्रो हुने थियो भनिरहँदाखेरि यहाँ यसरी नै लेखेको पाइन्छ। र अघि जस्तै यसमा पनि लोकतन्त्रको कुरा ल्याइदिएको भए, औद्योगिक क्रान्तिको कुरा ल्याइदिएको भए अझ सुनमा सुगन्ध हुने थियो नै। र त्यसकारण 8 अङ्कमध्ये 7 अङ्क मैले दिएको छु। प्रश्न नम्बर 18मा तल दिएको तथ्याङ्कलाई रेखाचित्र
अर्थात् लाइन ग्राफमा देखाउनुहोस्। सभाना क्षेत्रको अर्धवार्षिक वर्ष दिएको छ र 19 नम्बरमा तलको घटनालाई समय रेखामा देखाउनुहोस् भनेर एउटा टाइमलाइन पनि दिएको छ। अब हेरौँ एकजना विद्यार्थीले यसको उत्तर प्रश्न नम्बर 18 र 19 को उत्तर हेरौँ है त। 5 अङ्कमा मैले 5 अङ्क नै दिएको छु। प्रश्न नम्बर 18 मा सभाना क्षेत्रको अर्धवार्षिक वर्षको जुन किसिमबाट यहाँ रेखाचित्र प्रस्तुत गरिएको छ राम्रो देखिन्छ। र यता प्रश्न नम्बर 19 मा समय रेखामा मैले 4.5 अङ्क मात्र दिएको छु 5 मा, किनभने वर्ष र आविष्कारमा अन्डरलाइन नगरेको र क्रान्तिमा पनि क्र राम्रो नभएको र फेरि यता स्केलमा पनि 12 लेखेर फेरि 1 काटेको देखिन्छ। 1 यसरी काट्नुपर्छ भनेर मैले यहाँ रेडले रातो पेनले यहाँ मैले औँल्याएको छु। यसरी रेखाचित्र बनाउँदा समय रेखा बनाउँदाखेरि कापीको सम्पूर्ण भाग समेटेकोलाई राम्रो उत्तरको रूपमा लिने गर्दछ। र यो विद्यार्थीले यसरी एउटा प्रश्नको उत्तर लेखिसकेपछि जुन बक्स राखेर जुन प्रस्तुति दिएको छ यो साह्रै राम्रो पक्ष हो। र प्रश्न नम्बर 4 यस कारणले उसले काटेको हुनुपर्छ कि प्रश्न नम्बर 4 लेख्दाखेरि यसमा नअटिने भएको कारणले गर्दाखेरि उता अर्को पेजमा लेखेको हुनुपर्छ र यो कुरा सही भएको छ। प्रश्न नम्बर 5, 6, 7, 8, 9 यसरी क्रमशः राम्रो विद्यार्थीको एउटा राम्रो लक्षण भन्नु नै के हुन्छ भन्दाखेरि क्रमशः गरेको हुन्छ। समूह क पछि समूह ख छ। प्रश्न नम्बर 12 छ यता। त्यसपछि प्रश्न नम्बर 12 पछि 13 हामी यहाँ पाउँछौँ जुन चिठी दिएको छ यहाँ। अनि यसै गरी प्रश्न नम्बर 13 पछि 14 हामी पाउँछौँ, 15 पाउँछौँ है। अनि सँगसँगै प्रश्न नम्बर 15 पछि फेरि 16 नम्बर पनि पाउँछौँ हामी, 17 पनि पाउँछौँ। र 17 को हकमा यहाँ के सामान्य त्रुटि भएको छ भन्दाखेरि यो विद्यार्थीबाट प्रश्न नम्बर 17 मा संवाद लेख्नुपर्ने ठाउँमा संवाद त लेख्न सुरु गर्यो, तर त्यहाँ शीर्षकसँगै त्यहाँ भनौँ न शीर्षक राम्रो नलेखेको कारणले गर्दा यसरी एक लाइन काटेर फेरि यहीँबाट नै सुरु गरेको छ। र यहाँनिर मैले स्मरण गराउनै पर्छ कि संवाद, चिठी, समाचार, पोस्टर, समय रेखा अनि रेखाचित्र जस्ता जुन किसिमको सिपहरू हुन्छ हाम्रो सामाजिक शिक्षामा, ती सिपहरू भनेको नयाँ पेजबाट हामीले परीक्षामा लेख्न सक्नुपर्छ। र त्यसैको यो एउटा सिलसिला हो, उदाहरण हो। र प्रश्न नम्बर 17 मा यसरी वर्तमान विश्वका मूल विशेषताहरू भनेर शीर्षक दिएको छ, माथि संवाद दिएको छ। र तत्पश्चात यहाँ हरि र रवि दुईजना अत्यन्त मिल्ने साथीहरू थिए। उनीहरू विद्यालयबाट फर्कँदै वर्तमान विश्वका मूल विशेषताहरूको चर्चा गर्दै थिए भनेर जुन किसिमबाट यहाँ पृष्ठभूमि दिएको छ यो असाध्यै राम्रो छ। हरि र रविको संवाद पनि यस प्रकार रहेको छ भने यसरी 2 पेजभन्दा बढी 5 अङ्कको लागि दिन सक्नु आफैमा एउटा समय व्यवस्थापनको गतिलो उदाहरण हो भन्ने कुरा यहाँ भन्नलाई कति पनि मलाई आनाकानी लाग्दैन। र अन्तमा पनि यसरी विद्यार्थीले छुटाउने बुढा भनेको, तर यो विद्यार्थीले राम्रो विद्यार्थी भएको कारणले पनि यो छुट्याएको छैन। यति भन्दै उनीहरूको संवाद यहीँ टुङ्गिन्छ र दुवै आफ्ना घरतिर लाग्दछन् भनेर यो संवादलाई टुङ्ग्याएको देखिन्छ। र त्यसकारण पनि यो असाध्यै राम्रो संवाद भएको कारणले पनि 5 मा 5 अङ्क नै मैले दिएको छु। प्रश्न नम्बर 14 मा के छ भन्दा सामाजिक सञ्जाललाई सुरक्षित तरिकाले प्रयोग गर्ने उपायहरू लेख्नुहोस्। प्रश्न नम्बर 14 मा यस्तो रहेको छ। सामाजिक सञ्जालको सम्बन्धमा एकजना विद्यार्थीले यसरी मजाले बुढागत रूपमा अ आ इ ई लेखेर यसरी आफ्नो उत्तर यसरी दिएको छ। तुरन्त मैले 4.5 अङ्क दिएको छु। प्रश्न नम्बर 13 मा सूचना र सञ्चार प्रविधिका फाइदाहरू समावेश गरी आफ्नो साथीलाई चिठी लेख्नुहोस् भनिएको छ। तर एकजना विद्यार्थीले 13 नम्बरलाई यहाँ प्रश्न नम्बर 14 लेखिएको छ। यो गल्ती हो, यसरी गल्ती गर्नु भएन राम्रो विद्यार्थीले। र तर पनि राम्रो प्रस्तुति दिएको छ, राम्रो चिठी लेखिएको छ यसमा, किनकि चिठीको सम्पूर्ण मुख्य भागहरू तत्त्वहरूलाई पनि यसमा समावेश गरेको हामी पाउँछौँ। र अन्तमा यहाँ सकाउँदाखेरि पनि
एक लाइन लेखेर धेरै धेरै माया अनि सम्झना पनि लेखेको पाइन्छ र त्यसकारण 5 अङ्कमध्ये 4.5 अङ्क दिएको छु मैले र यसमा खाम लेख्नै पर्छ भने छैन। प्रश्न नम्बर 12 मा सामाजिक अध्ययन र सामाजिक शिक्षाको फरकता अन्तर देखाउनु पर्ने हो। यो विद्यार्थीले पनि राम्रो प्रस्तुति भएको कारणले गरेको कारण जुन टेबलमा पनि लेखिएको छ क ख ग क ङ लेखिएको छ, त्यसकारण मैले 5 अङ्कमध्ये 4.5 अङ्क दिएको छु। अबको प्रहरमा मैले फेरि 22 नम्बरको बारे यहाँहरूलाई मैले जानकारी दिनैपर्छ। 22 नम्बर एउटा देशमा भएको घटनाले परिवर्तनले अरू देशमा पनि प्रभाव पर्छ भन्ने कुरालाई उदाहरणसहित लेख्नुपर्ने एउटा प्रश्नको उत्तरमा एकजना विद्यार्थीले के गरे भन्दाखेरि एउटै अनुच्छेदमा प्रश्नको उत्तर लेखे, जुन राम्रो छैन मैले भन्नुपर्छ। त्यही पनि पढ्दै जाँदाखेरि विषयवस्तुमा समेटेर विषयवस्तुलाई पनि न्याय गरेको कारणले मैले 5 अङ्क दिएको छु। तर यो अनुच्छेद 3-4वटा अनुच्छेद दिएको भए अझ राम्रो हुने थियो लामो प्रश्नको उत्तरको सम्बन्धमा। यसका साथै 20 नम्बरमा के भनेको छ भन्दा, के सोधेको छ भन्दा, तपाईले कतिपय सन्दर्भमा तनावको सामना गर्नुभएकै होला। तनावले तपाईको जीवनमा पारेका नकारात्मक प्रभावहरू र समाधानका लागि अपनाउनुभएका उपायहरू चर्चा गर्नुहोस्। अब यही प्रश्नमा प्रश्न नम्बर 20 मा एकजना विद्यार्थीले यसरी मजाले प्रश्नको उत्तर दिएको छ, बुढागत रूपमा पनि दिएको छ र बीचबीचमा अङ्ग्रेजी शब्द पनि घुसाएको छ। यो जुन राम्रो लक्षणको रूपमा देखिन्छ। तर अङ्ग्रेजी माध्यमबाट कुनै पनि प्रश्नको कुनै पनि परीक्षामा हामीले उत्तर दिने बेलामा चाहिँ अङ्ग्रेजी माध्यमबाट प्रश्नको उत्तर लेख्ने बेलामा नेपाली शब्द प्रयोग गर्न पाइँदैन। तर नेपालीबाट हामीले यसरी प्रश्नको उत्तर लेख्दाखेरि अङ्ग्रेजी शब्द प्रयोग गर्न पाइन्छ, तर नेपाली विषयमा पाइँदैन। र यसरी राम्रो प्रस्तुति भएको कारणले गर्दा मैले 8 अङ्कमा 7 अङ्क दिएको छु। हुन्छ त, यहाँलाई धेरै धन्यवाद यतिन्जेलसम्म साथ दिनुभयो र आगामी भिडियोको लागि पनि तपाईँ प्रतीक्षारत हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। र मेरो युट्युब च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्नुहोला, किन भन्दाखेरि YouTube channel for information and innovations. So you can like, share and also comment on my video. And that's it for today. Thank you so much.